नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, 2078 साल श्रावण महिनाको 24 गते यो महत्त्वपूर्ण दिन, विशेष गरेर बुध भन्ने ग्रह कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिबाट सिंह राशि आफ्नो मित्रको घरमा बुध भन्ने ग्रह प्रवेश गर्दै गर्दा मेषदेखि मीन राशि 12 राशिहरूलाई बुध भन्ने ग्रहले कस्तो फल दिनुहुन्छ त, कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिलाई कुन क्षेत्रमा शुभ र कुन क्षेत्रमा अशुभ फल बुध ग्रहले दिँदै हुनुहुन्छ त, बुध भन्न बित्तिकै तपाईँको बोलीको कारकको रूपमा लिन सकिन्छ। भनिन्छ, तपाईँ जति पढ्नुहोस् विद्वान रहनुहोस्, तपाईँको बुद्धि छैन भने तपाईँभित्र भएको क्षमताहरू प्रदर्शन गर्न सक्नुहुन्न भने वास्तवमा यो बुध ग्रह कमजोरी रहन्छ। त्यसकारण यो बुध भन्ने ग्रह यस्तो हो, बोलीका भरमा सारा कामहरू बनाउन सकिन्छ, बोलेरै दुनियाँ चकित बनाउन सकिन्छ, बोलीकै कारण दुनियाँलाई प्रभावित बनाएर आफ्नो काम बनाउन सकिन्छ। हिसाब किताबको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा बुध भन्ने ग्रहले सकारात्मक ऊर्जा खेल्न सक्छ। बुध भन्ने ग्रहले तपाईँको विशेष गरेर हास्य ठट्यौली गीत सङ्गीत हरेक क्षेत्रमा बुध भन्ने ग्रहले पनि दिन्छ। त्यसकारण बुध भन्ने ग्रह यति महत्त्वपूर्ण रहन्छ मानिसको जीवनमा। यदि बुध भन्ने ग्रह बुधातिथ्य योग बन्यो भने त झनै अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सकिन्छ। 2078 साल श्रावण महिनाको 24 गते बुध भन्ने ग्रह सिंह राशिमा प्रवेश गर्दै गर्दा कुन कुन राशिलाई शुभ फल दिनुहुन्छ त, मेषदेखि मीन राशि 12 राशिको चर्चा रहनेछ। सुरुवात गरौँ मेष राशिबाट। तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने मेष राशि हुने व्यक्तिहरूको लागि पञ्चम स्थानमा बुधको अवस्था रहनेछ। विशेष गरेर जहाँ सूर्यको घरमा बुधको अवस्था रहँदाखेरि यसरी अब बुध भन्ने ग्रहले तपाईँलाई चाहिँ लाभ स्थानमा हेरिरहेको छ पूर्ण दृष्टि। त्यसकारण यहाँले आम्दानी चाहिँ मेष राशिले राम्रो गर्न सक्नुहुन्छ यो समयमा, र कुनै पनि ठाउँबाट ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको लागि यहाँले बुद्धि र दिमाग लगाउन सक्नुहुन्छ र बोलीकै भरमाहरूलाई प्रभावित बनाएर आफूले अर्थ उपार्जन गर्न सक्नुहुन्छ। मेष राशिलाई यसरी बुध ग्रहले सकारात्मक किसिमको ऊर्जा दिन्छ भने अलिकति रोग र स्वास्थ्यमा भने तपाईँले सावधानी अपनाउनु पर्छ मेष राशिको लागि। आजै बुध भन्ने ग्रहलाई राम्रो बनाउनुको लागि बुधबारको दिनमा हरियो लुगाको प्रयोग गर्नुहोस्, भगवान् विष्णुको स्मरण गर्नुहोस्, धेरै राम्रो हुन्छ। त्यसकारण यति कुराहरू तपाईँले चाहिँ गर्नुभयो भने धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी वृष राशिको चर्चा गर्छौँ। तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने वृष राशि हुने व्यक्तिहरूको लागि एकदमै धन लाभ दिनेवाला छ, सुख शान्ति समृद्धि दिनेवाला छ। यहाँहरूको लागि भौतिक सुख साधन जस्तै जग्गा जमिन घर गाडी हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक सम्बन्ध पनि यहाँहरूको राम्रो रहनेवाला छ। राज्य पक्षबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरीको लागि लोकसेवाहरू दिँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, जागिरी नोकरी प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी सरकारी कामकाजहरू गराउनु पर्ने थियो, केही काम बिग्रिरहेका थिए भने कामहरू सम्पन्न बनाउन सक्नुहुन्छ, कामहरू बनाउनुको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँको आर्थिक हिसाबले पनि मजबुत रहने भयो। त्यसै गरी राज्य पक्षसँगको सम्बन्ध पनि राम्रो रहने भयो। बोलीका भरमा घर परिवार आफन्त समाजसेवा हरेक क्षेत्रमा तपाईँको चाहिँ अग्रणी भूमिका खेल्न सक्नुहुने भयो। त्यसकारण वृष राशिलाई एकदमै सफलता र माल बनाउँदैछ यो बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा। अब हामी चर्चा गर्छौँ मिथुन राशि। तपाईँ यदि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ भने बुध भन्ने ग्रह जब सिंह राशिमा प्रवेश गर्नुहुन्छ, राशि परिवर्तन गर्दा तेस्रो भावमा रहनु भएको छ। विशेष गरेर बुध भन्ने ग्रहको पूर्ण दृष्टि नवम भावमा धर्म स्थानमा रहेको छ। त्यसकारण यहाँहरूको लागि धार्मिक क्षेत्रमा केही मन जान्छ कि भन्ने कुरा हो, आफूभन्दा अग्रज गुरुजन मान्यजनसँगको तपाईँको सम्बन्ध बढ्छ कि भन्ने कुरा हो, र यद्यपि त्यति हुँदा हुँदै पनि तपाईँको लागि अलिकति शत्रुहरूले केही पीडा दिन्छन् कि, आफ्नै मान्छेले धोका दिन्छन् कि, साथीभाइले तपाईँलाई चाहिँ बाधा दिन्छन् कि भन्ने कुरा हो, तर पनि तपाईँमा आत्मविश्वास जोस जागर आत्मविश्वास चाहिँ तपाईँलाई बढ्ने हुन्छ। मिथुन राशिमा चाहिँ एक खालको ऊर्जा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो राशिको स्वामी ग्रह हो नि त बुध। त्यसकारण केही मात्रामा सकारात्मक भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, तर पनि यहाँले चाहिँ नजिकको व्यक्तिहरूले धोका दिन सक्छन्, शत्रुहरूबाट तपाईँलाई बाधा रहन सक्छ, यो कुरामा भने विशेष ख्याल गर्नुपर्छ। आजै राम्रो बनाउनुको लागि हरियो रङको लुगाहरू प्रयोग गर्नुहोला, भगवान् विष्णुको स्मरण गर्नुहोला। बुधबारको दिन माछा मासु लसुन प्याजहरूको सेवन नगरेर शुद्ध शाकाहारी होइदिनु भयो भने धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ।
अब हामी कर्कट राशिको चर्चा गर्छौँ। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ भने बुध भन्ने ग्रह राशि परिवर्तन गर्दै गर्दा दोस्रो भावमा बुधको अवस्था रहने भयो, तपाईँलाई अत्याधिक धन लाभ दिनेवाला छ, पैतृक सम्पत्तिको प्रयोगबाट उद्योग व्यापार व्यवसाय आदि क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, बोलीका भरमा सारा कामहरू बनाउन सक्नुहुन्छ, अरूलाई हाँस्ने हँसाउने ठट्टा गरेर पनि तपाईँले आफ्नो काम बनाउन सक्नुहुन्छ, लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आम्दानीको क्षेत्रमा हिजोको तुलनामा तपाईँको दुई गुणा बढी हुनेवाला छ। कर्कट राशिलाई चाहिँ बुध भन्ने ग्रहले अत्याधिक राम्रो भयो, त्यसै गरी खोज अनुसन्धानको क्षेत्रमा पनि तपाईँ चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशिले। विशेष गरेर अष्टमी स्थानमा पूर्ण दृष्टि बुधको रहनेछ, यहाँले खोज अनुसन्धान गोप्य कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। गुप्तचर यदि क्षेत्रमा तपाईँ जागिरी गर्दै हुनुहुन्छ, अनुसन्धान क्षेत्रमा जागिरी गर्दै हुनुहुन्छ, कर्कट राशिले ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण बुध भन्ने ग्रहले बोलीको कारक, आर्थिक धन लाभको कारक, जसै गरी खोज अनुसन्धानको क्षेत्रमा नयाँ नयाँ कुराहरू तपाईँको जानकारी प्राप्त गर्ने कर्कट राशिलाई सफलता दिनेवाला छ बुध भन्ने ग्रहले यहाँहरूको लागि। अब हामी चर्चा गर्छौँ कर्कटपछि सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूको लागि बुध भन्ने ग्रह आफ्नै, विशेष गरेर सिंह राशि सूर्यको घरमा बुधको अवस्था रहने भयो, बोलीको प्रभाव चाहिँ अवश्य बढ्नेवाला छ, तर भने तपाईँको शरीरमा केही अनावश्यक तपाईँलाई पीडा भने अवश्य दिनेवाला छ। त्यसकारण तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने कहिलेकाहीँ छालाका एलर्जीहरू दिन सक्छ, कहिलेकाहीँ तपाईँको चाहिँ भय त्रास र मनमा चिन्ता चाहिँ तपाईँलाई बढ्न सक्ने हुन्छ, तर पनि यद्यपि तपाईँसँगको जुन जोस जाँगर आत्मविश्वास र बोली वचन यदि राम्रो गराइदिनु भयो भने, तपाईँले अलिकति बुद्धि पुर्याएर नातिकन काम गर्नुभयो भने सिंह राशिले सफलता भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण मान सम्मान पद प्रतिष्ठा सबै कुराहरू प्राप्त गर्नको लागि थोरै बोल्ने तर बुद्धि लगाएर काम गर्ने र बल होइन बुद्धिले काम गर्नुपर्छ भन्ने सोच गर्नुभयो भने सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, अन्यथा भए त्रास तपाईँलाई केही न केही पीडा भने हुन सक्ने अवस्था रहन्छ। विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बुध भन्ने ग्रहलाई अझै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले बुधबारको दिन हरियो रङको लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ, भगवान् विष्णुको आराधना गर्न सक्नुहुन्छ, ती कामहरू गर्नुभयो भने राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी कन्या राशिको बारेमा हामी चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तित्वहरूको लागि बुध भन्ने ग्रह राशि परिवर्तन गर्दाखेरि यहाँहरूको लागि अलिकति धन खर्च, धन छे बनाउँछ कि भन्ने खालको देखिन्छ र मनमा चिन्ता र भए तर स्वास्थ्यमा तपाईँलाई बाधा बनाउने छ। विशेष सावधानी रहनुहोला, बुध भन्ने ग्रहको छैटौँ स्थानमा पूर्ण दृष्टि छ, त्यसकारण अलिकति तपाईँको स्वास्थ्यको क्षेत्रमा केही धन खर्च रहने, स्वास्थ्यमा बाधा रहने कन्या राशिको लागि चाहिँ यो बुध भन्ने ग्रहले अलि नकारात्मक दिने हुन्छ। त्यसकारण अलिकति बुद्धि लगाएर सोच विचार गरेर काम गर्नुभयो भने तपाईँ कन्या राशिका व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। बल होइन, यति बेला बुद्धिको प्रयोग गर्नुहोस् कन्या राशि, आफूलाई संयम बनाउने प्रयास गर्नुहोस्, अनि मात्र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा भने अनावश्यक तपाईँको खर्च वृद्धिको योगहरू हुने र सोचेअनुसारको कार्यमा अगाडि बढ्नको लागि केही न केही बाधा अडचन रहने, बोलीका भरमा केही काम बन्ने र केही बिग्रिने खालको रहन्छ र हरियो रङको लुगाहरू प्रयोग गर्नुहोला। बुधबारको दिन यहाँले चाहिँ शुद्ध भोजनहरू गर्नु राम्रो हुन्छ, भगवान् विष्णुलाई तपाईँले चाहिँ आराधना गर्नुहोला। यति कामहरू गर्नुभयो भने धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ कन्या राशिको तपाईँ व्यक्तित्वहरू। त्यसै गरी हामी चर्चा गर्छौँ तुला राशिको बारेमा। तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने तुला राशि हुने व्यक्तिहरूको लागि एघारौँ स्थानमा बुधको अवस्था रह्यो र बुधले तपाईँलाई आम्दानी राम्रो दिनेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यसै गरी धन पैसा तपाईँको राम्रो हुनेछ। तल्लभ भत्ता सरकारी जागिरीमा हुनुहुन्छ राम्रो, यति बेला तपाईँको तल्लभ भत्ता आउनेवाला छ र त्यसै गरी तपाईँको चाहिँ आम्दानी दुई गुणा तपाईँको बढ्नेवाला छ र तपाईँको लागि पञ्चम भावमा यसको दृष्टि रहेको छ, पूर्ण दृष्टि रहेको छ। त्यसकारण पूर्ण दृष्टि पञ्चम भावमा रहँदा अध्ययनको क्षेत्रमा अल्छिपना तपाईँको बढ्न सक्ने हुन्छ र सन्तान पक्षीको साथ र सहयोग सपोर्ट लिनुभयो भने केही सफलता प्राप्त गर्न सक्नुहुन्छ र यति बेला आफ्नो जुन क्षमता बौद्धिकता हुन्छ नि, आफ्नो शिक्षालाई चाहिँ तपाईँले अरूको माझ देखाउनु भयो, प्रदर्शन गर्नुभयो, आफ्नो क्षमता प्रदर्शन गर्नुभयो भने, बुद्धि लगाएर काम गर्नुभयो भने तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि अत्याधिक शुभ र राम्रो समय रहेको देखिन्छ।
त्यसैगरी हामी वृश्चिक राशिको चर्चा गर्छौँ। तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ भने जब बुध भन्ने ग्रह राशि परिवर्तन गर्दै गर्दा सिंह राशिको तपाईँको चाहिँ बुध भन्ने ग्रहले वृश्चिक राशिलाई सुख दिनेवाला छ। सरकारी जागिर नोकरीमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने सरकारी जागिर नोकरी रहनेवाला छ। तपाईँको चाहिँ राज्यपक्षका केही कामहरू अड्डिएका छन्, तपाईँको फाइल अगाडि बढ्नेवाला छ। त्यसै गरी तपाईँको विशिष्ट व्यक्तिसँग भेटघाट रहनेवाला छ। अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधनहरू जोड्न सक्नुहुन्छ, त्यसकारण यहाँहरूको लागि लाभ दिनेवाला छ। यसले सकारात्मक किसिमको तपाईँलाई ऊर्जा प्राप्त गर्नेवाला छ, त्यसकारण धन पैसा अर्थोपार्जनको क्षेत्रमा राम्रै प्रगति गर्न सक्नुहुन्छ। भोलिका भरमा अध्ययन अध्यापनको क्षेत्रमा तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ, अर्थ वाणिज्यको क्षेत्रमा राम्रो तपाईँले चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। वृश्चिक राशिको लागि शुभ रहेको देखिन्छ। त्यसै गरी हामी धनुराशिको बारेमा चर्चा गर्छौँ र यो बुध भन्ने ग्रह राशि परिवर्तन गर्दै गर्दा धनुराशि ले विशेष गरेर नवम भावमा चाहिँ बुधको अवस्था रहने भयो। धनुराशि हुने व्यक्तित्वहरूको लागि चाहिँ यसले तेस्रो भावमा पूर्ण दृष्टि दिँदाखेरि चाहिँ यहाँहरूको लागि यसरी केही धर्मकर्मको क्षेत्रमा तपाईँहरूको लागि मन त जाने भयो, तर पनि धनुराशिको लागि खर्च वृद्धि रहन सक्ने भए, अग्रज गुरुजन मानिजनहरूसँग तपाईँले सम्बन्ध राम्रो बनाउँदै जानुभयो भने केही सकारात्मक दिन छ, अन्यथा तपाईँको धन क्षयको योग रहने भए र तपाईँका चाहिँ नजिकका ठानिएका व्यक्तिहरू शत्रु भएर आउन सक्ने, त्यसकारण अलिकति सावधानी रहेर चाहिँ धनुराशिका व्यक्तित्वहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा यहाँले चाहिँ भनेअनुसारको उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो बुझ्नुपर्ने तपाईँको लागि महत्त्वपूर्ण कुरा रहन्छ। र यद्यपि तपाईँले बुधबारको दिनमा हरियो रङको लुगाहरू प्रयोग गर्नुभयो धेरै राम्रो हुन्छ, बुधबारको दिन माछा मासु लसुन प्याजहरू लिनु भएन, शुद्ध शाकाहारी भोजन गर्नुभयो धेरै राम्रो हुन्छ। त्यसकारण यो तपाईँको लागि बुध भन्ने ग्रह राशि परिवर्तन हामीले धनुराशिको बारेमा चर्चा गऱ्यौँ। अब रह्यो मकर राशि। मकर राशिको व्यक्तित्व रहनुहुन्छ अष्टम स्थानमा बुधको अवस्था रहने भयो, गोप्य विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ, यहाँलाई लाभ दिनेवाला छ। त्यसै गरी यहाँहरूको लागि चाहिँ यसको दोस्रो स्थानमा चाहिँ पूर्ण दृष्टि रहेको छ, आम्दानी बढ्नेवाला छ, धन पैसा तपाईँले राम्रो हुन्छ, पैतृक सम्पत्तिको लगानीबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ। खोज अनुसन्धानको क्षेत्रमा बुद्धि लगाएर काम गर्नुभयो भने थप हौसला प्राप्त गर्न सक्ने, नयाँ कुराहरू तपाईँले प्राप्त गर्न सक्ने एकदमै राम्रो भएको छ। यो विशेष गरेर मकर राशिको लागि बुध भन्ने ग्रह राशि परिवर्तन गर्दा त्यसकारण तपाईँ अत्याधिक सफलता प्राप्त गर्ने व्यक्तिको रूपमा पर्नुहुन्छ, मकर राशिको लागि राम्रो रहेको छ। कुम्भ राशिको चर्चा गर्छु। कुम्भ राशिको लागि सप्तम स्थानमा बुधको अवस्था रहने भयो, एक सो पूर्ण दृष्टि लग्न भावमा रहने भयो, दाम्पत्य जीवनमा अलिकति केही उताप चढाव, प्रेमको क्षेत्रमा उताप चढाव चाहिँ तपाईँलाई अवश्य बनाउँछ, अलिकति बुद्धि पुर्याएर काम गर्ने प्रयास गर्नुहोला। कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा भने राम्रै उपलब्धि हासिल गर्न सक्नुहुन्छ र तपाईँको मान सम्मानमा तपाईँलाई केही अलिकति अज्ञात रहन सक्ने अवस्था देखिन्छ, भय तरासहरू तपाईँलाई रहन सक्छ, भय तरासबाट जोगिने प्रयास गर्नुहोला। कुम्भ राशिको लागि बुध भन्ने गरेर राशि परिवर्तन हुँदा राम्रो र नराम्रो दुवै खालको चाहिँ कुम्भ राशिलाई छ। हरियो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, हरियो रुमाल गोजीमा राख्न सक्नुहुन्छ, भगवान् विष्णुको चाहिँ आराधना गर्नुहोला, धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो अन्तिम मीन राशिको बारेमा चर्चा गर्छु। तपाईँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ भने छैटौँ स्थानमा बुधको अवस्था रहने भयो र तपाईँको लागि अलिकति स्वास्थ्यमा बाधा दिन्छ, छालाको एलर्जी पेटको समस्याहरू आउन सक्ने हुन्छ र यसको बाह्रौँ स्थानमा दृष्टि छ, आर्थिक क्षय रहन सक्छ, अनावश्यक खर्च रहनेछन्, बोलीको भरमा साथीभाइसँगको सम्बन्ध बिग्रिन सक्ने हुन्छ, त्यसकारण बोल्दा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, हतारमा कुनै पनि काम नगर्नुहोला र तपाईँको मुद्दा मामिला आदि क्षेत्रमा अलिकति कम बोल्नुहोला, बुद्धि पुर्याएर कामहरू गर्नुहोला यदि तपाईँ समस्यामा रहनुहुन्छ भने। त्यसकारण मीन राशिको लागि अलिकति मध्यम छ, बुधबारको दिनमा यहाँले हरियो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, भगवान् विष्णुको आराधना गर्न सक्नुहुन्छ, यति काम गर्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि बाह्रवटा राशिहरूलाई बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दा के फल दिन्छ यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दिउँ। पक्कै पनि यस्तै यस्तै नयाँ विषयवस्तु तपाईँहरूको माझमा हामी राशिफलहरू जोड्ने प्रयास गरिरहनेछौँ, हामीलाई सुन्ने प्रयास गर्नुहोला। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। म ज्योतिष सिंह ठाकुर देवकोटाको चाहन्छु, यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हौस्।